आज म यो भिडियोमा तपाईहरुलाई राष्ट्रिय परिचय पत्रलाई अनलाइनबाट हामीले कसरी फर्म फुलफिल गर्ने र कसरी यसलाई हामीले आफ्नो घरसम्म लिन सक्छौं त परिचय पत्र भनेर मैले जानकारी दिदैछु। त्यसको लागि यसमा मैले सबै स्टेप बाइ स्टेप सिकाउँदैछु। त्यो पनि हजुरलाई कुनै पनि कम्प्युटर यसमा आवश्यक पर्दैन। हजुरको कम्प्युटर छैन, अहिले धेरै जस्तो मान्छेहरूले मोबाइल नै चलाउनुहुन्छ। तपाईसँग पनि मोबाइल नै छ, हजुरले मोबाइलबाट बनाउन चाहनुहुन्छ भने पनि मोबाइलबाटै सजिलैसँग हजुरले यो फर्म फुलफिल गरेर आफ्नो राष्ट्रिय परिचय पत्र यदि तपाईलाई आवश्यकता छ भने यसरी हजुरले लिन सक्नुहुन्छ। तसर्थ हजुरले हाम्रो भिडियोलाई अन्तिमसम्म स्टेप बाइ स्टेप हेर्दै आफूले पनि बनाउँदै जानुहोस्। यसरी बनाउँदै जानुभयो भने हजुरले सजिलैसँग यो परिचय पत्रलाई बनाउन सक्नुहुन्छ, त्यो पनि मोबाइलबाटै। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन, सब्स्क्राइब गर्नु होला, किनकि हामी नियमित यहाँबाट यस्तै जानकारीमूलक भिडियो र अन्य अनलाइन अर्निङ सम्बन्धी भिडियोहरू यहाँबाट दिने गर्छौं। तसर्थ हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु होला। त्यो हाम्रो मोबाइलको स्क्रिनतर्फ जानुभन्दा पहिले तपाईहरुले हाम्रो भिडियोलाई लाइक गर्नुभएको छैन भने एक लाइक चाहिँ गरिहाल्नुस् है त। हजुरलाई मैले भिडियोको डिस्क्रिप्सन बक्समा एउटा मैले वेबसाइट राखिदिएको छु। त्यो वेबसाइटबाट डाइरेक्ट हजुरले क्लिक गरेर आउन सक्नुहुन्छ, अथवा हजुरले कुनै पनि ब्राउजरमा आएर पनि गर्न सक्नुहुन्छ। त्यसको लागि ब्राउजरमा आउन चाहनुभयो भने insvideolush.man यो माथिको जुन छ नि यो हजुरले वेबसाइट हजुरले सर्च गर्नुस्। सर्च गरिसकेपछि डाइरेक्ट सर्च गरेपछि यस्तो खालको इन्टरफेस देख्नुहुन्छ। त्यसपछि हजुरले के गर्नु भन्दा डाइरेक्ट तल आउनुस्। तल आइसकेपछि लगइन फर इन्डिभिजुअल यसमा हजुरले लगइनमा अप्सन क्लिक गर्नुस्। यहाँ म लगइनमा क्लिक गरे। त्यसपछि हजुरले यस्तो खालको इन्फोर्स देख्न सक्नुहुन्छ। यसमा हजुरले आफ्नो नामबाट दर्ता भएको फोन नम्बरलाई यहाँ राख्न सक्नुहुन्छ। म फोन नम्बर राख्छु है त। यसलाई हजुरले एरोमा क्लिक गरिदिनुस्। एरोमा क्लिक गरिसकेपछि हजुरको मोबाइल फोन नम्बरमा हजुरको 4 नम्बरको ओटीपी कोड आउँछ। त्यो ओटीपी कोडलाई यसमा फुलफिल गर्नुपर्ने हुन्छ। तपाई पनि फुलफिल गर्नुस्, म पनि फुलफिल गर्छु है त। ओटीपी हजुरले राखिसक्नु भएपछि त्यसलाई डाइरेक्ट यो खालको इन्टरफेसमा आउँछ। यहाँ आएपछि हजुरले यस्तो खालको इन्टरफेस देख्नुहुन्छ। यसमा हजुरले के गर्नु भन्दा यहाँ हजुरले कुनै पनि ठाउँमा क्लिक नगरिकन न्यू इनरोलमेन्टमा क्लिक गर्नुपर्ने हुन्छ। न्यू इनरोलमेन्टमा क्लिक गर्नुहोस्। यसपछि हजुरको यहाँ हजुरको यस्तो खालको इन्टरफेस देख्नुहुन्छ। यसमा हजुरको देवनागरिकमा भनेको नामहरू देवनागरिकमै राख्नुपर्ने हुन्छ, अनि हजुरले इंग्लिशमा भनेको नामहरू एकदम इंग्लिशमै राख्नुपर्ने हुन्छ। बीचको नाम भनेकोमा पनि बीचकै नाम राख्नुपर्ने हुन्छ। यहाँ नेपाली नाम राख्नुपर्ने हुन्छ। यसमा फेरि इंग्लिश नेम फर्स्ट नेम, यसमा बीचको नाम नेपाली, अनि त्यसपछि मिडल नाम यसमा इंग्लिश, अनि त्यसपछि थर, यसै गरी राख्नुपर्ने हुन्छ। तपाई पनि फुलफिल गर्दै गर्नुस्। यहाँ भएको जे छ त्यो फुलफिल गर्नुस्, म पनि फुलफिल गर्छु। तपाईहरु पनि यसरी नै फुलफिल गरिसक्नु भयो होला। हजुरको नाम ठाउँमा नाम राख्नु भयो होला। नाम थर हजुरले राख्दै जाँदा फेरि जन्ममिति पनि हजुरको त्यस्तै गरी राख्नुपर्ने हुन्छ। इंग्लिश र नेपालीमा राख्नुपर्ने हुन्छ। जन्मस्थान पनि त्यसरी राख्नुपर्ने हुन्छ। अनि सिटिजनशिप तपाईले कहाँबाट निकाल्नु भएको छ त्यहाँबाट निकाल्नु पर्ने हुन्छ। अनि सिटिजनशिपको किसिम कस्तो थियो हजुरको यो वंशज छ है, मेरो वंशज छ, वंश निकालेको छ। नागरिकता नम्बर राख्नुस्। अनि मैले यो जारी जिल्ला छ, अनि जारी मिति हजुरको नागरिकता अनुसार हेरेर राख्नुपर्ने हुन्छ। अनि लिङ्गम राख्नुस्। अनि वैवाहिक स्थिति पनि राख्नुपर्ने हुन्छ। यो तपाई कुन स्थितिमा हुनुहुन्छ यसमा पनि सिलेक्ट गर्नुपर्ने हुन्छ, अनिवार्य छ। त्यसपछि पैतृक स्थिति कस्तो छ हजुरले जान्नु भएको छ कि जान्नु भएन त्यो पनि लेख्नुपर्ने हुन्छ। अनि हजुरको व्यवसाय गर्नुहुन्छ कि अथवा केही गर्नुहुन्छ यसमा पनि सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसरी हजुरले के गर्नु भन्दा यति भइसकेपछि जाति पनि हजुरले सिलेक्ट गर्नुपर्ने हुन्छ, धर्म सिलेक्ट गर्नुपर्ने हुन्छ, अनिवार्य हुन्छ। त्यसपछि हजुरले नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्नुस्। त्यसपछि हजुर यस्तो खालको इन्टरफेसमा आउनुहुन्छ। यसमा पनि हजुरले सबै डिटेलहरु फेरि फुलफिल गर्नुपर्ने हुन्छ। यसमा हजुरले फोन नम्बर राख्नुस्। इनकेस तपाईको फोन नम्बर छैन भने त्यसलाई पर्दैन। अनि यसमा हजुरको मोबाइल नम्बर त अवश्य पनि छ, त्यो अहिले जुन हामीले पहिला रजिस्टर गरेर राख्यो त्यो मोबाइल नम्बर यहाँ राख्नुस्। त्यसपछि हजुरले यहाँ प्रदेश नम्बर राख्नुस्। यसै गरी म पनि भर्छु, तपाई पनि भर्दै जानुस् है त। यहाँ देख्न सक्नुहुन्छ मैले मोबाइल नम्बर राखेँ, अनि प्रदेशलाई राखिदिसकेँ, गण्डकी प्रदेश, अनि जिल्ला राखेँ मैले, अनि गाउँपालिका राखिदिएँ, अनि वडा नम्बर राखिदिएँ, टोल राखिदिएँ। तपाईले पनि यसरी राख्नुभयो होला। अहिले तपाई उही बसोबास गर्दै हुनुहुन्छ भने यसमा के गर्नु भन्दा कपी पर्मानेन्ट एड्रेस टेम्पोररी एड्रेस भनिरहेको छ। यदि तपाई त्यही ठाउँमा बस्नुहुन्छ भने यसलाई टिक गरिदिनु भयो भने सबै यसमा कपी भएर आउँछ। यदि तपाई अहिले अरु ठाउँमा बस्दै हुनुहुन्छ भने त्यो हजुरले टिक नगर्दा पनि हुन्छ। टिक नगरिकन फेरि यसमा फुलफिल गर्नुपर्ने हुन्छ। यदि गरिसकेपछि हजुरले फेरि के गर्नु भन्दा यसमा फेरि नेक्स्ट अप्सनमा आउनुस्।
नेक्स्ट गरिसकेपछि यसमा हजुरको फ्यामिली डिटेल मागिरहेको छ। हजुरले यसमा फादरको डिटेलहरू भर्नु पर्ने हुन्छ, बाबाको नामहरू भर्नु पर्ने हुन्छ। तसर्थ हजुरले यसमा जे छ पहिला हजुर जसरी भर्नुभयो त्यसरी नै भर्नुपर्ने हुन्छ। यसमा पहिलो नाममा हजुरको बाबाको नामको पहिलो नाम राखिदिनुहोस्। त्यसपछि यसमा यसमा हजुरले नेपालीमा राख्नुहोस्, यसमा इङ्ग्लिसमा। यसमा हजुरको बिचको नाम छ यसमा नेपालीमा राख्नुहोस्, यसमा इङ्ग्लिसमा। यहाँ जे छ त्यसरी नै भर्दै जानुहोस्। अनि थर पनि त्यही अनुसारले भर्दै गर्नुहोस्। अनि नागरिकता प्रमाणपत्रलाई पनि यसरी गरी फुलफिल गर्नुहोस्। तपाईँ पनि फुलफिल गर्नुहोस्, म पनि फुलफिल गर्छु। यदि फुलफिल गरिसकेपछि हजुरले त्यही ठाउँमा अहिले उहाँको बसाइ छ भने यसलाई फेरि कपी गरिदिनुहोस्। त्यसपछि फेरि यसमा आमाको डिटेल पनि भर्नुपर्ने हुन्छ। जुन रातो लगाएको छ यो डिटेलहरू सबै भर्नुपर्ने हुन्छ। यसलाई भर्दै गइसकेपछि सबै हजुरले यहाँबाट मजाले भर्दै जानुहोस्। राष्ट्रिय परिचय पत्र नम्बर छ भने पनि भर्दा हुन्छ, तर छैन भने नभर्दा पनि हुन्छ। यो जुन रातो टिक लगाएकोसम्म भर्नुपर्ने छ। नागरिकता प्रमाणपत्र पनि हजुरले भर्न आवश्यक हुन्छ। त्यसपछि यसमा कपी गरिदिनुहोस्। त्यो गरिसके माथि आउँछ। अनि हजुरबुवाको पनि एकदम राख्नुपर्ने यसमा एकदमै आवश्यकता हुन्छ। यो पनि फुलफिल गर्दै आउनुहोस्। यिनी सबै फुलफिल गरिसकेपछि यसरी नै फुलफिल गर्दै आइसकेपछि फेरि यसमा हजुरले नेक्स्ट गरिदिनुहोस् है त। तल यहाँ देख्दै हुनुहुन्छ, नेक्स्ट गरिदिनुहोस्। यसै डिटेलहरू सबै फुलफिल गर्दै जानुभयो भने सजिलैसँग हजुरले यो हजुरको फर्म यहाँबाट अनलाइनबाट फुलफिल गर्न सक्नुहुन्छ। यसरी नै हजुरले फुलफिल गर्नुहोला। अहिले मलाई यो हाम्रो राष्ट्रिय परिचय पत्र मलाई अहिले तत्कालको लागि आवश्यक नभएको हुँदा मैले अहिले तत्काललाई मैले यो सबै डिटेललाई मैले सबै एप्लाई गरिनँ। तपाईँहरूले पनि यदि तपाईँलाई अहिले नै आवश्यक छ भने यसरी नै हजुरले सजिलैसँग आफ्नो सबै डिटेलहरू भर्दै जानुहोस्। र यसबाट हजुरले मजाले आफ्नो डिटेलहरू भर्दै जानुभयो भने हजुरको परिचय पत्र यहाँबाट सजिलैसँग अनलाइनबाट पाउनुहुन्छ। तपाईँहरूलाई कुनै पनि कम्प्युटरको आवश्यकता छैन। हजुरले मोबाइलबाट पनि सजिलैसँग बनाउन सक्नुहुन्छ। तसर्थ यसरी नै हजुरले बनाउनुहोस्। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, किनकि हामी नियमित हजुरहरूलाई यस्तै जानकारीमूलक भिडियो र अनलाइनबाट कसरी अर्निङ गर्न सकिन्छ भन्ने भिडियोहरू पनि यहाँबाट दिने गर्छौँ। त्यसको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। अब तपाईँलाई कुनै समस्या आयो, यो फर्म भर्दा समस्या आयो भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। यदि तपाईँलाई यसको बारेमा अरू पनि जानकारी छ भने पनि कमेन्ट गर्न सक्नुहुन्छ, किनकि कोही नजानेको साथीहरूले कमेन्ट हेरेर पनि उहाँहरूले फेरि सजिलैसँग बनाउन सक्नुहुन्छ। आजलाई यो भिडियोलाई यति नै गरौँ। अर्को भिडियोमा फेरि भेट्नेछौँ। यसरी नै हजुरले आफ्नो एकाउन्ट चाहिँ आवश्यक छ भने बनाउन सक्नुहुन्छ।